बारम्बार हामीले जोड दिँदै आएको कुराबाट सुरु गर्नुपर्छ। त्यो हो सारा दुःख र समस्याको कारण अज्ञानता। संसारमा कुनै चीजको कमी छैन, किनभने संसार आफै चीज हो, ठुलो चीज। त्यसकारण संसारमा कुनै चीजको कमी छैन। उपयोग गर्ने ज्ञानको कमी हुन्छ। ज्ञानको कमी भयो भने भएको यो माइकको पनि काम आउँदैन। याद राख्नुहोस्, ज्ञान त्यो चीज हो जसले नभएको माइकलाई जन्माइदिन्छ। अज्ञान त्यो चीज हो जसले भएको माइक्रोफोनलाई चलाउन दिँदैन। गजब छैन कुरा? ज्ञान त्यो चीज हो जसले नभएको चीज जन्माइदिन्छ। अज्ञानता त्यो हो जसले भएको चीजलाई उपयोग गर्नबाट वञ्चित गराइदिन्छ। त्यसैले पूर्वमा ज्ञानको कुरा जति जोडतोडसँग बढाइयो इतिहासमा, पश्चिममा पनि यही कुरा जोडतोडसँग बढाइएकै थियो। उनीहरूले त्यसलाई फिलोसफी भन्छ। याद राख्नुहोस्, फिलोस भनेको लभ, सफी भनेको प्रेम। अतः फिलोसफीको शाब्दिक अर्थ हुन्छ लभ अफ नलेज, लभ अफ विजडम। ज्ञान प्रतिको प्रेमलाई फिलोसफी भनिन्छ। तर दुर्भाग्य यही रह्यो, मान्छेमा ज्ञान प्रतिको प्रेम रहेन, धन प्रतिको प्रेम रह्यो। अनि धनको लागि, अपराधको लागि उत्प्रेरित गरियो, गराइयो। किन भन्नाले ज्ञानभन्दा ठुलो उसलाई धन लाग्न थाल्यो। याद राख्नुहोस्, त्यस्तै ज्ञानभन्दा ठुलो उनीहरूलाई प्रतिष्ठा लाग्न थाल्यो, इज्जत, सम्मान। अनि ज्ञानभन्दा उनलाई चाहिँ इज्जत ठुलो भएको कारणले, अरूले दिने सम्मान ठुलो भएको कारणले गर्दा जसरी पनि चिटिक्क परेर बाहिरबाट ग्लेमरस बन्ने, टिक्क टिक्क टिक्क। भित्र फोक्रै किन नहोस्, तर बाहिर चिटिक्क पर्नै पर्छ गाँठी। किन भन्नाले बाहिरको आँखाले त्यो चिटिक्क परेको अनुहार, शरीर, क्याटवाक, त्यो जम्मैलाई पछ्याउँछ गाँठे यसरी। अनि त्यो मान्छेलाई हेर्न आउने भएको कारणले गर्दा मान्छेको ज्ञानभन्दा देखाउने कुरामा बढी चासो जान्छ। मैले पहिले पनि भनिसकेको एउटा उदाहरण पुनः प्रसङ्गवश प्रस्तुत गर्दैछु। युरोपको कुनै मुलुकको कुनै ठाउँमा अल्बर्ट आइन्स्टाइन नोबेल पुरस्कार पाइसकेपछि हिँडिरहेका थिए। त्यतिन्जेल उनी विश्वविख्यात भइसकेका थिए। अल्बर्ट आइन्स्टाइनलाई देखेर केही मान्छे आइन्स्टाइनको सेरोफेरोमा जम्मा भए, कतिले अटोग्राफ्स मागे पनि। अनि पत्रकार त्यहाँ टुप्लुक आइपुगे। पत्रकारले हाँस्दै सोधिहाले, सर यही ठाउँमा यही दिनमा आजै तपाईभन्दा अगाडि मर्लिन मुनरो पनि वाक गरेको थियो। मर्लिन मुनरो यहाँबाट हिँड्दा मानव देशै खनिए जस्तै, त्यहाँ पुरा बस्ती नै उठेर आए जस्तै। बाटो ब्लक, 3-3, 4-4 घण्टा चाहिँ मोटरैमा चढ्यो। मर्लिन मुनरो भन्ने त्यो बेलाको विश्वविख्यात सुन्दरी मध्येमा गनिन्थ्यो। त्यो कलाकारलाई हेर्नको लागि मान्छे पुरा देशबाट आए जस्तो लाग्थ्यो। तर अहिले अल्बर्ट आइन्स्टाइन, जसले मानव इतिहासलाई बदल्यो, मान्छेको सोच्ने शैलीमा परिवर्तन ल्याए, मान्छेको बाँच्ने प्रक्रियामा नयाँ आयाम थपे, त्यस्ता मान्छे हिँडिरहँदा पनि थोरै मान्छेले मात्रै चासो देखाए। अद्भुत छ। मर्लिन मुनरोले इतिहास त बदलेको छैन। मर्लिन मुनरोको उपस्थितिको कारण मान्छेको जीवन स्तर न उठेको छ, न जीवन स्तरमा कुनै बदलाव आएको छ। मान्छे त त्यही हो, हाँस्यो त्यसबाट। तर आइन्स्टाइनको उपस्थितिपछि
इतिहास फेरिएको छ, बदलेको छ, मान्छेको जीवनशैली फेरिएको छ, विचार गर्ने प्रणालीमा नयाँ आयाम थपिएको छ। तैपनि मर्लिन मुनरोलाई जति हेर्न मान्छे धाउँछन्, जनमहासागर उर्लिन्छन्, त्यति आइन्स्टाइनलाई हेर्न आउँदैन मान्छे देखिएन। कसो आइन्स्टाइनज्यू सर कसो भन्छन् पत्रकारले। आइन्स्टाइन कम मान्छे होइन, फेरि मानव इतिहासमा सधैँ स्मरण गर्न योग्य, प्रातः स्मरणीय केही व्यक्तित्व मध्ये एउटा व्यक्तित्वको रूपमा चिन्छु म आइन्स्टाइनलाई। याद राख्नुहोस्, अहिलेसम्मको मानव जातिको इतिहासमा प्रातः स्मरणीय थोरै व्यक्ति छन्, त्यसमध्ये एउटा अद्भुत व्यक्तित्व अल्बर्ट आइन्स्टाइन। साइन्टिस्ट भएको नाताले मात्र होइन, क्वान्टम फिजिक्स जन्माएको कारणले मात्र पनि होइन, क्वान्टम फिजिक्सलाई हुर्काएको कारणले मात्र पनि होइन, उनको मानवतावादी दृष्टिकोण। याद राख्नुहोस्, उनी जति मानवतावादी प्रति समर्पित व्यक्तित्व त्यो शिखरमा पुगेर धरतीमा कमै हुन्छ। इजरायलको राष्ट्रपति हुनको लागि आह्वान गर्दा पनि स्वीकार नगर्ने त्यो निर्लोभी व्यक्तित्व। क्यान यु इमेजिन इट? हामीलाई यहाँ अहिले जिल्ला सभापति बनाइदियो भने फेक्क गरेर पार्टी छोडेर जिल्ला सभापति 30 वर्ष 40 वर्षदेखि पार्टीमा आबद्ध मान्छे जिल्ला सभापति हुनको लागि पार्टी तिलाञ्जली दिन्छ। क्यान यु इमेजिन इट? अहिले भइरहेको हालसालको घटना। आइन्स्टाइनलाई सिधै राष्ट्रपति पद ला, त्यो पनि विदेशमा, कहाँ? इजरायलमा। म त्यसको योग्य होइन भनेर छोड्छु। क्यान यु इमेजिन? त्यसकारण धरतीमा साँच्चै तपाईले थोरै व्यक्तिलाई आँखा चिम्लेर बिहान सम्झनु पर्यो भने पहिलो पंक्तिमा टप 10 मा पर्नुहुन्छ अल्बर्ट आइन्स्टाइन। टप 10 यस्ता व्यक्तित्व। आइन्स्टाइन त्यो हिँडिरहँदा मान्छेले खासै चासो देखाएन, थोरैले देखाए, किनभने सम्बन्धित मान्छे त पुगिहाल्छन्। तर आइन्स्टाइनलाई त्यसको पीर थिएन, किनभने उसलाई राष्ट्रपति पदसँग मतलब नभएको मान्छेलाई अरूले वास्ता गर्नु नगर्नुसँग मतलब रहने कुरा भएन। पत्रकारलाई मुँह तोड जवाफ दिए। मुँह तोड मतलब मुँहलाई तोडिसकेपछि फेरि अर्को प्रश्न आउँदैन। यो भारतीय फ्रेज, यो हिन्दी फ्रेज बडो मननीय छ। मुँह तोड जवाफ भनेको यस्तो जवाफ ब्वाङ्ग मुखमा हानेपछि अब बोल्नै नसक्ने। आइन्स्टाइनले के भन्नुभयो भने मर्लिन मुनरोसँग दुनियाँलाई देखाउने जे चीज छ उनको शरीरमा, त्यो मेरो शरीरमा कहाँ हुनु पर्छ? अब दुनियाँले यही बाहिरको आँखाले त्यही बाहिरको छाला हेर्ने न हो। सार्की मोराहरू खाली छाला हेर्ने दौड्छन् मान्छे। त्यो छालाप्रति आकर्षित भएका हो, अरू त के हो र? यसकारण यो मुँह तोड जवाफ थियो। त्यसपछि त हो बा भनेर यहाँको छाला टालियो। त बन्धु, त्यसैले हामीले यहाँ नबुझी नहुने गाँठी कुरो नै यही हो कि संसारमा कहिले पनि यो भित्रको सौन्दर्यलाई हेर्ने आँखा बढी भएनन्, थोरै भए, थोरै छन्, पारखिए। धेरै मान्छे त बाहिरकै कुरा हेर्ने, बाहिरै अल्मलिने। त्यसकारण यदि हामीले यो बाहिरको छालाको सौन्दर्य या बाहिर देखिने सौन्दर्यबाट भित्र पस्न सकेको खण्डमा मात्रै हाम्रो जीवन धन्य हुने पक्का। त्यसैलाई ज्ञान भनियो बुद्धले, या फिलोसफी भनियो पश्चिममा। फिलोसफी भनेको ज्ञान प्रतिको प्रेम, छाला प्रतिको होइन, धनको प्रेम होइन, पदको प्रेम होइन। यहाँ पदप्रति कति प्रेम छ है? याद राख्नुहोस्, पदप्रति साह्रै प्रेम छ। हनुमानजीको कुरा गरौँ अब।
बजरङ्गबली हनुमान, हनुमानलाई हेर्नुहोस् है, युद्ध लङ्का युद्ध जितिसकेपछि सीताले शाबास हनुमान कदर स्वरूप मोतीको हारमाला टक्र्याछ। हनुमानले त्यो हारमालालाई स्वीकार गरे त गरे, तर कसरी गरे त भन्नाले एउटा टिप्यो, फेरि खायो, फुक फुक गरे, अर्को मोती झिक्यो, फेरि फुक फुक गरे। अब मोती भनेको असली मोती त साह्रै महँगो हुन्छ, सबैलाई आश्चर्यमा पार्थे हनुमानले। अब यो कुरा हामीले रामायणमा पढ्यौँ। उनलाई न धनसँग मतलब न पदसँग मतलब। हनुमानजीले एक ठाउँमा के भन्नुभयो भन्नाले, म जति पदको भुखा कोही पनि छैन प्रभु। हेर्नुहोस् है हनुमानजीको वचन, म जति पदको भुखा कोही पनि छैन। दुनियाँमा अरूले ठुलो ठुलो बहादुरी काम गरेर एउटा पद पाउँछ, मैले त दुई दुईवटा पद पाएको छु। दुई दुईवटा पद के त भन्नाले पदको संस्कृतमा अर्थ हो खुट्टा, जसरी बच्चा पदयात्रा, पदयात्रा भनेकै खुट्टाको यात्रा। अरूले एउटा पद पाउँछ है, मैले त रामजीको दुई दुईवटा पद पाएको छु भने खुट्टा समाउँछु। त्यो हो भक्ति, त्यो हो ज्ञान। किन भन्नाले जहाँ राम पाइसकेपछि पद किन चाहियो, धन किन चाहियो, प्रतिष्ठा किन चाहियो। याद राख्नुहोस्, रामै पाइसकेपछि रामबाटै सबै बन्ने हो, अन्ततः राममै विलय हुने हो। किनभने राम भनेको यहाँ अन्तिम सत्यको नाम हो। यो प्रसङ्गमा राम भनेको यहाँ भगवान, भग भनेको वेजाइन, भग भनेको योनि र वान भनेको जोसँग योनि छ। यसको मतलब के, जहाँबाट सारा सृष्टि आउँछ, यो सम्पूर्ण विश्व ब्रह्माण्ड जहाँबाट आउँछ त्यो स्रोतलाई भगवान भनियो। याद राख्नुहोस्, त्यसैलाई फिजिक्समा क्वान्टम भनिन्छ। सेम थिङ याद राख्नुहोस्, फिजिक्समा त्यसलाई चाहिँ क्वान्टम भनिन्छ, स्पिरिचुअलिटीमा रिलिजनमा त्यसलाई भगवान भनिन्छ। कुरो एउटै, भगवानको माने भग भनेको मैले भनिहालेँ त्यो योनि जहाँबाट सारा सृष्टि निस्कन्छ। अब योनि भनेको सृजनाको स्रोत हो। सृजनाको स्रोत भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ त भन्नाले भगवान भनेको त्यसलाई भनेको हो जसबाट सम्पूर्ण संसारका सबै कुरा सृजना हुन्छ, त्यो भगवान। त्यसैले त्यसलाई राम भने पनि हुन्छ, घनश्याम भने पनि हुन्छ, अल्लाह भने पनि हुन्छ, जिजस या अब्राहम भने पनि हुन्छ, त्यो केही फरक पर्दैन नामको कुरा। भगवानको माने यति नै हो, जीओडी गॉड। जी भनेको जेनरेटर जसले जन्माउँछ, ओ भनेको अपरेटर जसले पालन गर्छ, डी भनेको डिस्ट्रोयर जसले नष्ट गर्छ, द्याट इज गॉड। जीओडी, जी माने जेनरेटर, ओ माने अपरेटर, डी माने डिस्ट्रोयर। त्यसैले यो जसले सृष्टि बनाउँछ, जुन कारणले सृष्टि चल्छ, जुन कारणले सृष्टि समाप्त हुन्छ, त्यसको नाम के हो, भगवान हो। रामायणमा त्यस्तो शक्तिको एउटा व्यक्तिकरण, त्यसलाई चाहिँ पर्सनिफिकेसन भन्छौँ हामीहरू। पर्सनिफाई के गरियो त भन्नाले यो रामलाई चाहिँ भगवानको दर्जा दियो। याद राख्नुहोस्, त्यसकारण जीओडी, यो जीओडी भनेको सम्पूर्ण ठाउँमा लागू हुने, सृष्टिमा बन्छ कुनै कुरा, केही दिन रहन्छ र त्यसपछि नष्ट हुन्छ, त्यही हो भगवान भने। अतः यहाँ रामलाई भगवानको रूपमा लियो। अतः रामलाई पाइसकेपछि अरू केही चाहिएन। मैले भनिहालेँ, यता चाहिँ अध्यात्म धर्म दर्शनमा यसलाई चाहिँ भगवान भनियो, उता विज्ञानमा यसलाई क्वान्टम भनियो। क्वान्टम भनेको अनडिस्ट्रक्टिबल युनिट अफ एनर्जी। पुनः एकपल्ट, क्वान्टम भनेको अनडिस्ट्रक्टिबल युनिट अफ एनर्जी। एनर्जीको त्यो अन्तिम इकाइ जो चाहिँ कहिले पनि डिस्ट्रोय हुँदैन, त्यसलाई क्वान्टम भन्यो। अब यो विश्व ब्रह्माण्ड बन्न अगाडि त्यो क्वान्टममै रहन्छ। यो क्वान्टम भनेको देखिँदैन, वेभको रूपमा, तरङ्गको रूपमा कतै रहन्छ। त्यही तरङ्ग बिस्तार बिस्तारै फेरि विभिन्न तरङ्गमा त चाहिँ छुट्छ अनि रङ्ग देखिन थाल्छ। त्यो रङ्ग देखेपछि फेरि जरङ्ग रिस उठ्छ कतिलाई, कतिलाई चाहिँ त्यो रङ्ग देखेपछि हाँसो उठ्छ, आनन्द उठ्छ, वाह। त्यो रङ्गको पनि हेरी हेरी, जस्तै कालो झन्डा पनि रङ्गै हो, रातो झन्डा पनि रङ्गै हो है। त्यो रङ्गको महिमा हुन्छ। बिहे गर्दा रातो लाउँछ। रातो किन त भन्नाले त्यहाँ पनि तरङ्गमा, रङ्गमा तरङ्ग उठाइदिन्छ त्यसले, के त प्रेमको तरङ्ग, रातो रङ्ग है। अनि कालो झन्डाले विरोध, यो रङ्गले तरङ्ग कसरी उठाउँछ भन्ने प्रमाण भयो। त्यसैले
यो हामीले बुझ्नै पर्ने यहाँ कुरो के छ त भन्नाले जब हामीलाई चाहिँ यो सृष्टिको कुरा गर्नु परेको हुन्छ त्यो बेला भगवानलाई माने पनि केही फरक छैन। किन भन्नाले भगवान भनेको मैले जेनेरेटर अपरेटर र डिस्ट्रोयर भनेपछि यहाँ चाहिँ त्यसलाई चाहिँ नमान्नुको कुनै अर्थै छैन। राम श्याम घनश्याम भनेको प्रतीक हो, सिम्बल हो। याद राख्नुहोस्, हामीले ढुङ्गालाई पनि त पूजा गर्छौँ नि सिम्बल बनाएर। ढुङ्गा त ढुङ्गै हो नि, प्रभु गर्छौँ ले, त्यो ढुङ्गै हो। मानेपछि त भगवान बन्दो रहेछ नि त, उसको लागि आनन्द त हुन्छ एकछिन। त्यस कारण यो त मान्यता हो भगवान। त्यसैले तपाईँले साइन्सको हिसाबले पनि मान्न सक्नुहुन्छ, त्यो क्वान्टम हो। क्वान्टमबाट क्वान्टम भनेको वेभको रूपमा रहन्छ र पछि चाहिँ फेरि त्यो सृष्टिको रूपमा रङ्ग देखाउन थाल्छ, फेरि वेभमा फर्कन्छ, त्यसलाई प्रलय भनिन्छ। भनेपछि साइन्सले त्यसलाई क्वान्टम भनेर पत्ता लगाए, धर्मशास्त्रले त्यसलाई चाहिँ भगवान भन्यो। अब शास्त्र हेरी हेरी यहाँ रामायणमा त्यसलाई राम भन्यो। त्यसैले हनुमानजीले रामजीको पद समातेर खुट्टा समातेर के भने भन्नाले मलाई न हिरा चाहिन्छ न मोती चाहिन्छ, न मलाई कुनै पद प्रतिष्ठा चाहिन्छ प्रभु, मलाई एउटै चिज चाहिन्छ, तपाईँको खुट्टाको चरणको भक्ति चाहिन्छ। किन भन्नाले यो भक्तिभित्रबाटै सबै सृष्टि हुन्छ। त्यसकारण त्यो पद पाएपछि त अरू कुरा आवश्यकतै पर्दैन। त्यो हो राम भनेको, त्यहाँ ज्ञान हो। किन भन्नाले ज्ञान पाएपछि सबै कुरा पाउने भयो। ज्ञान पाएन भने केही पनि कुरा नपाउने भयो। पाएको कुरा पनि प्रयोग हुँदैन ज्ञान पाएन भने। श्रीमती पाए ज्ञान पाएनन्, अब श्रीमती के काम। श्रीमान पाए ज्ञान पाएन, अब श्रीमान के काम। बन्दुक पाए चलाउने तरिका आएन, के काम। त्यसकारण बन्दुक काफी छैन, चलाउने तरिका पनि त चाहिन्छ नि यार। चलाउने पनि कसलाई चलाउने त्यो पनि त ज्ञान चाहियो। चलाउनु पनि किन चलाउने त्यो पनि त ज्ञान चाहियो। त्यसकारण बिना ज्ञान यो संसारका सबै कुरा व्यवधान मात्रै हुन्छ। त्यसैले सबभन्दा पहिला ज्ञानप्रतिको प्रेम जगाउनु पर्यो। अहिलेसम्मको संसार उल्ट्यो। पहिला चाहिँ ज्ञानलाई प्रायोरिटी दिन्थ्यो, अहिले ज्ञानलाई होइन धन पद अनि चाहिँ प्रतिष्ठा, यो तीनवटा कुरालाई हामीले चाहिँ जोड दिँदै आयौँ, जसको परिणामस्वरूप हामी धन पनि पायौँ, प्रतिष्ठा पनि पायौँ, पद पनि पायौँ, तर शान्ति पाएन, आनन्द पाएन, प्रेम पाएन, चैन पाएन, सबै कुरा गुमायौँ हामीले। याद राख्नुहोस्, यो देशको स्थितिलाई हेरेर पनि धन छ कतिपय मान्छेसँग, पद छ, प्रतिष्ठा पनि कम छैन, तर के छैन त भन्नाले ज्ञानै छैन। त्यसलाई कसरी चलाउने, कहाँ चलाउने, किन चलाउने ज्ञानै छैन। प्रायोरिटी जम्मै पद प्रतिष्ठामा छ, ज्ञान त चाहिँ नचाहिने जोकर फाल्टो। त्यो ज्ञान ठिकै छ। त्यसकारण हामी चाहिँ फिलोसफी प्रतिको आकर्षण हाम्रो भएन। त्यसैले हामीले पुनः फिलोसफी प्रति आकर्षण चाहिँ जगाउनुपर्छ। फिलोसफी भनेको ज्ञान प्रतिको प्रेम। याद राख्नुहोस्, फिलोसफीको अर्थ ज्ञान प्रतिको प्रेम। अब प्रसङ्गवश यो कति काम लाग्ने ज्ञान प्रतिको प्रेम, म आजको देशलाई मिल्ने र हाम्रो परिवारलाई मिल्ने एउटा प्रसङ्ग पेश गर्छु। हामी यो संसारका सबै मान्छेहरू अहिले स्वास्थ्य सबभन्दा ठुलो समस्या। मैले भनिहालेँ, अमेरिकामा 6 करोड मान्छे ब्लड प्रेसरको शिकार, क्यानट इमेजिन। अनि मुटुको रोगबाट मर्ने त अमेरिकामा नम्बर 1 किलर नै भनिन्छ अमेरिकामा। कि मुटुको रोग हुन अगाडि ब्लड प्रेसर हुन्छ, ब्लड प्रेसरको औषधि नै छैन। जो औषधि छ थामथुम गर्ने, छोड्की बढिहाल्ने। अनि त्यो औषधिको अर्को साइड इफेक्ट भनेको डिप्रेसन हुनसक्छ। त्यसले अर्को साइड इफेक्ट मेमोरी डाउन हुनसक्छ। त्यसले अब मेमोरी डाउन भयो, डिप्रेसन भयो भने त फेरि चाहिँ बाँच्नुको अर्थै हुँदैन। याद राख्नुहोस्। त्यसकारण एउटा कुरा बुझ्नुहोस्, यो जम्मै अहिले चाहिँ यो मान्छेहरूले डिप्रेसन चाहिँ झेलिरहेको, मान्छेहरूले ब्लड प्रेसर झेलिरहेको अज्ञानताको कारणले। याद राख्नुहोस्, किनभने हामीले एउटा गल्ती के गर्यौँ भन्नाले आत्मज्ञानलाई चाहिँ ज्ञानै मानेनौँ, शिक्षालाई ज्ञान भन्यौँ। शिक्षा भनेको त बाह्य ज्ञान हो, मूल ज्ञान त आत्मज्ञान हो, आफ्नो ज्ञान, आफूसँग सम्बन्धित ज्ञान। म को हुँ, म के हुँ, म किन हुँ, मेरो कर्तव्य के हो, यो केही पनि जानेनौँ हामीले। त्यसैले हाम्रा ऋषिमुनिहरूले सबभन्दा बढी जोड नै आत्मज्ञानलाई दिए। किन पहिला तिमी आफूलाई चिन, तिमी आफूलाई चिनेपछि संसार त त्यतिकै हातमा आइहाल्यो नि। तर संसारलाई चिनेर तिमी आफूलाई चिन्न सक्दैनौ। याद राख्नुहोस्, संसारलाई चिनेर तिमी आफूलाई चिन्न सक्दैनौ, तर तिमीले आफूलाई चिन्यौ भने संसारलाई चिन्न सक्छौ। त्यसको लागि एउटा उदाहरण के दियो त भन्नाले, मेणबत्ती
अँध्यारो कोठामा परिरहेको छ। न्यायबिन्दुको एउटा प्रसङ्ग यो परिरहेको छ अँध्यारो कोठामा। मेणबत्तीलाई आफ्नो ज्ञान पनि थाहा छैन, उसको स्वरूपै थाहा छैन, ऊ के हो थाहा छैन। र मेणबत्तीलाई चारैतिर के छ को छ त्यो पनि थाहा छैन, किन भन्नाले अँध्यारो छ कोठा। तर जब मेणबत्ती बालिन्छ या बल्छ मेणबत्ती, त्यो बेला उनले आफ्नो स्वरूप थाहा हुन्छ। ए म त मेणबत्ती रहेछु, प्लिक प्लिक बलिरहेछु। अनि आफ्नो स्वरूप थाहा भएपछि चारैतिरको को छ के छ त्यो पनि थाहा हुने भयो। त्यसकारण आफूलाई चिन्नु भनेको अरूलाई चिन्नु। जबसम्म आफूलाई चिनिँदैन अरूलाई पनि चिन्दैनन्। मान्छे अँध्यारोमा छामछुम गरेर हिँड्छन्। आफ्नो ज्ञान छैन, अरूप्रति शङ्का छ। आफू को हो थाहा छैन अनि अरू को हो त्यो थाहा हुने कुरा आएन। त्यसकारण म को हुँ भनेर चिनेपछि अरू को हो भन्ने चिनिन्छ। याद राख्नुहोस्, यसैलाई चाहिँ आत्मज्ञान भनिन्छ। त्यसकारण मूल कुरो भनेको आत्मज्ञान हो, जुन हामीले चाहिँ छोड्दै आयौँ। अब उदाहरणको लागि संसारभरमा कतै पनि ब्लड प्रेसरको खासै औषधि देखिएन। आयुर्वेदमा या चाहिँ यता हर्बालिजममा या योग चिकित्सामा त्यस्ता चाहिँ सङ्केतहरू छन्, यो बाटोबाट लाग्यो भने ब्लड प्रेसर ठिक हुन्छ। जस्तै हामीले चाहिँ कतिपय साथीहरूको ब्लड प्रेसर चाहिँ ठिक गराएका छौँ र उहाँहरू अहिलेसम्म चाहिँ बडा मस्तसँग चाहिँ बाँचिरहनु भएको छ बिना औषधि पनि। अब त्यो ज्ञान पाइएन भने त जिन्दगीभर औषधि क्वाप मकै भटमास खा जस्तो खाइन्छ। मकै भटमास खा त पोषक तत्त्व हो त्यो, तर औषधि शोषक तत्त्व हो त्यो। त्यसैले याद राख्नुहोस्, औषधिको बारेमा महात्मा गान्धीको टिप्पणी के छ त भन्नाले गान्धीले के भन्नुभएको थियो भने यदि दुनियाँभरको औषधिलाई पोको पारेर समुद्रमा फालिदियो भने त्यो मानव जातिको लागि सौभाग्य हुन्छ, तर चाहिँ मत्स्य जातिको लागि, माछाहरूको लागि दुर्भाग्य बन्छ अरे। अत यो औषधिले मान्छेको चाहिँ खासै कल्याण त गरिरहेको छैन। यो कुरा हामीले यो समयमा आएर बढी झेलिरहेका छौँ। अत त्यसको यौगिक प्रक्रियाहरूमा मुद्रा विज्ञानमा जाँदा मैले हिजो रेडियोमै भनेकै कुरा भनौँ, यो 2वटा औँला हेर्नुहोस्, यो 5वटा औँलामा यो औँला चाहिँ यो बुढी औँलालाई अग्नि तत्त्व मानिन्छ। 5वटा तत्त्व छ शरीरमा, संसारमा पनि 5वटै तत्त्व मिलेर बनेको छ। त्यसकारण जसरी संसारमा यो 5वटा तत्त्वमा ब्यालेन्स भएन भने विभिन्न किसिमका समस्या देखिन्छन्। एउटा उदाहरण, अहिलेको यो उदाहरण सुन्नुहोस्। अहिले अमेरिकालाई साह्रै पिरोलिरहेको एउटा समस्या रिटा। यो रिटा स्टोम जुन आइरहेको छ, समुद्री आँधी आइरहेको छ, त्यसले अमेरिकालाई थर्कमान बनाएको छ। अमेरिका जस्तो देश जसले संसारलाई थर्काउँछ, रिटाले उसैलाई थर्काइदिन्छ। यसलाई आस्टिनका साँप भन्छ कि। आस्टिन भनेको यो यसभित्रको साँप, बाहिरको साँपदेखि बचिन्छ, यहीँ कहिले टुवाको टोकेर मार्छ। अमेरिकाको लागि आस्टिनका साँप सिद्ध भयो रिटा। अब यो रिटा उठिरहेछ, हिजो अहिले रिटा, भोलि के उठ्छ, पर्सि के उठ्छ के थाहा। अनि वैज्ञानिकहरूले अहिले चाहिँ विश्लेषण गरिसकेका छन् यो रिटा किन उठेको छ भन्नाले यही अज्ञानताको कारणले गर्दा। बाहिरको छालाको ज्ञान त भयो, कुन छाला राम्रो गरेर कन्ज्युमर सोसाइटी त बढ्यो, तर अन्तर्ज्ञान नभएको कारणले गर्दा अहिले अमेरिकाले दुःख भोग्नु पुग्यो। यो भोग्ने क्रम अब सुरुवात हो, यो रोकिँदैन। जसरी नेपालको सङ्कट पनि यो सुरुवात हो है, नेपालको सङ्कट अहिले पनि सुरुवातकै अवस्थामा हो, त्यस्तै चाहिँ अमेरिकाको सङ्कट पनि सुरुवात हो। किन भन्नाले अमेरिकालाई अरूले दबाउन सक्दैन, तर प्रकृतिले कहाँ छोड्छ। किन भन्नाले प्रकृतिले उनलाई दबाएपछि प्रकृतिले पनि एभ्री एक्सन ह्याज एन अपोजिट एन्ड इक्वल रियाक्सन हो, ल त लागू गर्छ। त्यसैले प्रकृतिलाई उनले चाहिँ जबरजस्ती शोषण गर्यो। अमेरिकाले प्रकृतिलाई जबरजस्ती शोषण गर्यो भनेको मतलब अहिले जुन कन्ज्युमर सोसाइटी डेभलप भयो, प्रकृतिलाई चाहिँ जबरजस्ती शोषण गरेर ग्यास निकाल्ने, सुन निकाल्ने, पेट्रोल निकाल्ने, के निकाल्ने अनि बाहिरबाट त धनी भयो, भित्रबाट प्रकृति खोक्रो भयो। परिणामस्वरूप अहिले संसारको सबैको चिन्ता बनेको छ पृथ्वीको तापमान। यो पृथ्वीको तापमान यस्तै बढ्ने हो भने 20 वर्षमा संसारका अधिकांश मुलुकहरू समुद्रमै डुब्ने कुरा पनि वैज्ञानिकहरूले अड्कल काटिसकेका छन्। संसारका प्राय मुलुक जो समुद्रको किनारमा छन् तिनीहरू त डुब्नै भए, त्यसको छेउछाउका मुलुकहरू पनि डुब्ने चाहिँ बढी चान्स छ। त्यसैले अहिलेको संसारको सबभन्दा ठुलो समस्या पृथ्वीको बढ्दो तापमान। नम्बर 1, यही तापमानकै कारणले गर्दा, यही पृथ्वीको तापमान कोही विचलन, त्यसमा विचलन आउनुको कारणले गर्दा समुद्रमा यस्ता रिटा जस्ता आँधी आउँछन्। नाम त राम्रो, रिटा आउनु भयो। रिटा भने
भनेपछि नेपाली केटालाई त कुन केटा तर यो रिटा त्यस्तो होइन ठिटा। अरे भाई मौत भी खूबसूरत ढंग से पेश हो रहा, नाम तो रीठा तर काम चाहिँ रिठा। अतः बन्धुहरू, यो अमेरिकामा आइरहेको यो तुफान, यो समस्या, यसको कारण वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। त्यो के हो त भन्नाले प्रकृतिको तापमान। जब प्रकृतिमा ताप बिग्रिन्छ समुद्र चाहिँ अनि चाहिँ उम्डिन थाल्छ। अब हेर्नुहोस् है, पृथ्वीको रोग भयो, सिङ्गो धरतीको रोग, किनभने पृथ्वी पनि पञ्चतत्त्वबाट बनेको छ। ताप बढ्यो, समुद्रको तुफान उठ्यो, उनले बनाएका सम्पूर्ण संरचनाहरू भड्किन थालेको छ र अब एक किसिमबाट आतंक, ऊ दुनियाँको आतंकसँग बन्दुक तेर्स्याएर बसेछ, समुद्रको आतंकलाई बन्दुकले हान्नु भएन, बम खसाल्नु भएन। हेर्नुहोस् है, क्यान यु इमेजिन? यो पनि अमेरिकाको आत्मज्ञानको अभाव। दुनियाँको ज्ञान छ उनलाई, शिक्षा जसलाई भनिन्छ, तर आत्मज्ञान भएन। त्यो आत्मज्ञान भएको भए यसरी पृथ्वीको तापमान बढाउनु हुँदैन भन्ने कुरा त थाहा पाउनु पर्थ्यो नि। तर जबरजस्ती बढाइए है। एकचोटि चाहिँ रियो डी जेनेरियोमा चाहिँ सम्मेलन हुँदाखेरि त्यो पालाका, त्यस पालाका राष्ट्रपतिहरूले त्यसलाई चाहिँ पृथ्वीलाई जोगाउने कुरामा हस्ताक्षरै गरेनन् भन्ने कुरा पनि खुब व्यापक चर्चामा आएको थियो, याद राख्नुहोस्। अब त्यसकै परिणाम अहिले आएर 20 वर्ष पछाडि भोगिरहेका छन्। हुने त्यही हो। अतः मेरा बन्धुहरू, जसरी पृथ्वीमा सन्तुलन बिग्रिन्छ, पञ्चतत्त्व बिग्रियो भने त्यस्तै यो शरीर पनि पृथ्वीकै अङ्ग भएकोले यहाँ पनि पञ्चतत्त्व छ। जसरी शरीरमा तापमान बढ्यो भने, नचाहिने कुरा थपियो भने स्वास्थ्य बिग्रिन्छ। हाम्रो शरीरमा पञ्चतत्त्व छ र पञ्चतत्त्व चाहिँ बिग्रियो भने, एउटा तत्त्व बढ्यो भने अनि सबै किसिमका रोग आउन थाल्छ। एउटा तत्त्व घट्यो भने सबै किसिमका रोग आउन थाल्छ। अब यो पञ्चतत्त्वको म ज्ञान यहाँहरूलाई चाहिँ पेश गर्दैछु। पञ्चतत्त्वको प्रतिनिधि गर्ने सेन्ट्रल पोइन्ट चाहिँ मध्ये एउटा हो बुढी औँला। यसले चाहिँ आगो तत्त्व, ताप तत्त्वलाई चाहिँ प्रतिनिधित्व गर्छ। यो आगो पृथ्वीको तापमान जस्तै शरीरको तापमानको केन्द्रबिन्दु, यसलाई मान्नुहोस्। अनि दोस्रो, आगोको उल्टो पानी हुन्छ, यो कान्छी औँला, यो पानीको प्रतिनिधित्व गर्छ। आगो यहाँ छ, पानी यहाँ छ। अब यसलाई यसरी उल्टाएर हेर्दा त्यो आगो, यसलाई सूर्य सम्झनुहोस्, सूर्य पनि आगो भएकोले। त्यसको ठिक मुनि चाहिँ, सूर्यको ठिक मुनि चाहिँ त्यहाँ वायु चलिरहेछ भनेर कल्पना गर्नुहोस्। सूर्यको ठिक मुनि वायु चलिरहेछ, अर्थात् सूर्यसँग वायु जोडिएको छ। यो वायु तत्त्व। अनि त्यो वायुको अलिकति मुनि आकाश तत्त्व भनेर कल्पना गर्नुहोस्। आकाश तत्त्व, यी आकाश बीचमा छ। अनि त्यसपछि यहाँ पृथ्वी तत्त्व, यो पृथ्वी तत्त्व। अब यो त पानी भनिहाल्यो। यसरी यो 5 वटा औँलाहरूमा जसरी त्यो पंखा त्यहाँ चलिरहेछ, अब पंखा रोक्नु पर्यो भने त्यहाँ झ्याप समात्यो भने हात काटिन्छ। ओ कहाँ स्विच बोर्ड छ त्यहाँ थिच्ने हो। त्यस्तै शरीरमा रोग लाग्दाखेरि पनि स्विच बोर्ड कहाँ छ त भन्नाले यही हातमा छ। यो हातमा यसलाई थिचेर पनि रोग निको पार्न सकिन्छ। यो यताको आत्मज्ञानकै परिणाम हो। हेर्नुहोस् है, आत्मज्ञान भनेको आफूप्रतिको जानकारी, संसारप्रतिको जानकारी होइन, आफूप्रतिको जानकारी। कहाँ के गर्यो भने म स्वस्थ रहन सक्छु, खुसी रहन सक्छु, सृजनशील रहन सक्छु, यो पूर्वीय विद्याको विशेषता हो। अतः पुनः एकपल्ट यहाँ चाहिँ धेरै साथीहरू भएकोले म फेरि एकपल्ट चाहिँ भन्नुपर्छ, यो आगो, यो के को आगो, आगोले वायुलाई भड्काइदिएछ अथवा वायुले आगोलाई भड्काउँछ। वायुपछि आकाश त। अब आकाशको मुनि के छ त? पृथ्वी छ। पृथ्वी मुनि के छ त? समुद्र छ। यसरी चाहिँ कल्पना गर्नुहोस्। यो 5 वटा तत्त्व, यो 5 वटा तत्त्वमा कतै गोलमाल भयो भने बर्बाद। अतः अब तपाईहरू, हामी जम्मैको समस्या अहिलेको युगमा के त भन्नाले मेमोरीको समस्या। याद राख्नुहोस्, मेमोरी भन्ने कुरा, स्मरण शक्ति गयो भने त सबै कुरा गयो। अहिले त रोग पनि छ, एल्जमेयर डिजिज लाग्यो तपाईलाई है। एल्जमेयर डिजिज भयो भने त स्वास्नी को हो, लोग्ने को हो, घर कहाँ हो त्यो पनि नचिन्ने हुन सक्छ। सम्पत्ति छ, त्यो सम्पत्ति पनि आफ्नो हो कि होइन थाहा छैन। याद राख्नुहोस्। त्यसैले मेमोरी हाम्रो सबभन्दा ठुलो धन हो। मेमोरी चलिरहनुको लागि एउटा केमिकल चाहिन्छ, एसिटाइल कोलाइन। यदि एसिटाइल कोलाइन क्रियाशील भइदिएन भने हाम्रो मेमोरी चाहिँ खस्किँदै जान्छ। एउटा कारण, धेरै कारण हुन्छन्, त्यसमध्ये एसिटाइल कोलाइन एउटा भयो।
अब यो एसिटाइल कोलाइनलाई कसरी क्रियाशील बनाउने त्यो जानेनौँ भने चाहिँ एसिटाइल कोलाइन चाहिँ नचल्न सक्छ। जसरी मोटरसाइकलमा पेट्रोल पनि छ, मोटरसाइकल पनि छ, तर चलाउने तरिका आएन भने त मोटरसाइकल त्यतिकै बसिरहन्छ। के अब बोर भयो, कुर्दा कुर्दा आएन, म त घर फर्केँ भनेर मोटरसाइकल त घर आउँदैन, कार त घर फर्कँदैन, त्यसलाई त ड्राइभर चाहिन्छ, अर्थात् ज्ञान चाहिन्छ। त्यस्तै तपाईँलाई पनि रोग लाग्नुको या समस्या आउनुको कारण अज्ञानता हो, मैले भनिहालेँ। त्यसमध्ये आत्मज्ञानको अभाव, आत्मज्ञान। र त्यसमा अब मेमोरीको कुरा गर्दाखेरि हजारौँ वर्षदेखि हाम्रा ऋषिमुनिहरूले प्रयोग गर्दै आएको मुद्राको नाम हो ज्ञान मुद्रा। अहिले ज्ञानकै कुरा गरिरहेछ। यो ज्ञान मुद्रा हेर्नुहोस् त, यसरी यहाँ यसरी खिच्नु केही पनि होइन जस्तो छ, तर यसले हाम्रो स्मरण शक्तिलाई जोगाइराख्ने एसिटाइल कोलाइनलाई क्रियाशील बनाउँछ। यो पोजिसन, यसलाई चाहिँ के भनिन्छ त? ज्ञान मुद्रा। तर कति समयमा त त्यो पनि याद राख्नु, एकछिन गरेर हुँदैन। 45 मिनट, दिनको 45 मिनट, कम्तीमा तपाईँले 2-4 महिना चाहिँ प्र्याक्टिस नगरिकन मेमोरी बढेको थाहा हुँदैन फेरि। किन भन्नाले यस कारण पनि यसको एट्र्याक्सन नरहेको। किन भन्नाले औषधिको जमाना है, अहिले त बाहिरको कुरा त के त भन्नाले क्वापो चाहिँ पप गरे मेरो मेमोरी बढ्यो भन्ने आयो भने त विश्वास गर्छ मान्छेले। 4-4 महिना कहाँ? तपाईँलाई थाहा छ कतिपय मान्छेले चुरोट खाएर चाहिँ क्यान्सर हुन्छ भन्ने कुरामा विश्वासै गर्दैन। किन भन्नाले चुरोट अहिले खाइन्छ, क्यान्सर 20 वर्षपछि हुन्छ, त्यस कारण उसले विश्वास गर्दैन। ल कि चुरोट खाएर क्यान्सर हुन्छ अरे, हुने भए खोइ मलाई भएको भन्छ, तानी तानी भन्छ यो मोराले, यो मोरी। कस्तो मूर्ख डक्टरहरू भने चुरोट खाएर क्यान्सर हुन्छ अरे। मैले चाहिँ अहिले 12 खिल्ली खाइसकेँ, खोइ भएकै छैन। अरे यार, यो 12 खिल्ली खाएर हुने हो? यो क्या 20 वर्षपछि होला, 25 वर्षपछि होला, 30 वर्षमा होला, तर हुन्छ। त्यसकारण पनि मान्छेले चाहिँ मान्छे पापी हुनुको कारण त्यही हो। किन भन्नाले उसको तुरन्त रिजल्ट आएर भनेर बच्छ। अब पछि आउने रिजल्ट भयो भने मरेपछि देखा जाएगा, मरेपछि देखा जाएगा, त्यो देख्ने आँखै देख्दैन। हेर्नुहोस् त, प्रकृतिले गजबको एउटा व्यवस्था गरेको छ कि तपाईँ त्यहाँ झ्यालमा उभिनुहोस् कि एकदम उभिनुहोस्, खडा हुनुहोस्, अनि एकजना साथीलाई भन्नु ल मलाई चाहिँ एकचोटि घचेट्नुहोस् भन्नु। घचेट्न साथ तपाईँ चाहिँ डाङ खसिहाल्नुहुन्छ र हात खुट्टा भाँच्नुदेखि मर्ने पनि सम्भावना हुन्छ। तुरन्तै परिणाम आयो है, नपत्या ट्राई गर्ने कि। त्यसकारण तपाईँ त्यो गर्नुहुन्न त्यो, किन भन्नाले तुरन्तै परिणाम निस्कन्छ। अब चुरोट खाएर पनि हुने त त्यही हो नि, आखिर मर्ने सम्भावना त छ नि, तर 20 वर्षपछि मर्ने कसलाई के थाहा। त्यसकारण तान तान यार, अहिले 20 वर्ष आएको पनि छैन, तान 20 वर्ष धेरै टाढा तान। यसरी चाहिँ मान्छे चाहिँ बेवकुफ बन्छ। अब यो अज्ञानता त यसरी प्र्याक्टिस गर्छन् 20 वर्षलाई वास्ता नगरिकन। ज्ञानको पनि यही समस्या छ फेरि। मैले भनिहालेँ तपाईँलाई, अब ज्ञान मुद्रा यो 45 मिनट दिनको 3-4 महिना, ओहो 3-4 महिना यसरी के गर आँटै आउँदैन, संयमै छैन है। तर तपाईँलाई एउटा म गजबको कुरा भन्छु, यो मनोक्रान्ति अभियान भएको कारणले गर्दा त्यसकारण बुझ्नुपर्छ। अब यो तपाईँको लागि यो खुल्ला छ। तपाईँलाई म एकदम सिम्पल मेथड भन्छु, गएर घरमा गएर सुत्दाखेरि यसरी सुत्नुहोस्। राति पल्टँदा बुढाले हात समातेर बुढिया भन्ने, प्रेमिकाले हात समात्यो यसरी, हेलो डार्लिङ, आई लभ यु डार्लिङ। अबबाट कसैलाई राम्रो पनि यु आर भेरी गुड, वन्डरफुल, बस यसलाई छोड्दैन, जान जाएगा हम नहीं छोडेगा। याद रामदेवजीले एउटा गजबको काम गर्नुभएको, जहाँ हेरे पनि अब यस्तो यस्तो गरेर चाहिँ कपाल चाहिँ फुल्दैन, अथवा चाहिँ कालो कपाल चाहिँ कालै रहन्छ र चाहिँ सेतो चाहिँ कपाल कालो हुन्छ भन्ने कुरा अब मलाई त्यो विज्ञान थाहा छैन। अनि एउटा कुरा याद राख्नुहोस्, म त्यो सिफारिस गर्दिनँ। किन गर्दिनँ भन्नाले अब त्यो हुँदैन भनेको होइन, मैले त्यसको विज्ञान थाहा नभइकन मनोक्रान्तिले त्यस्तो सिफारिस गर्दैन।
मनोक्रान्तिले कुनै पनि कुरा गर्दाखेरि त्यसको वैज्ञानिक आधार दिन सकेन भने गर्दैन। किन भन्नाले रामदेवजीको यो अभियान भनेको, उहाँको अभियान भनेको धार्मिक अभियान हो, धार्मिक मुभमेन्ट हो। तर हाम्रो अभियान भनेको धार्मिक होइन, समग्र मुभमेन्ट। त्यसैले हामीले राजनीति, विज्ञान र अध्यात्मलाई जोड्ने कोसिस गर्दछौँ। यसकारण हामीले विज्ञान नजोडेको अध्यात्मलाई त चाहिँ टाढैबाट नमस्कार गरिदिन्छौँ। त्यस्तो चाहिँदैन हामीले। किन भन्नाले त्यसले चाहिँ मान्छेलाई भ्रममा पारिदिन्छ। विज्ञान नभएको अध्यात्मले मान्छेलाई भ्रममा पारिदिन्छ, सम्प्रदाय निर्माण गरेर फेरि झगडा गराइदिन्छ। अतः यसको एउटा ज्वलन्त उदाहरण दिन्छु। कतिपय सम्प्रदायले लसुन खानु हुँदैन भनेर अहिले पनि प्रचार गर्छ, जबकि चाहिँ वैज्ञानिकहरूले लसुनले चाहिँ ब्लड प्रेसरदेखि लिएर 36 वटा रोगमा काम आउँछ भनेर 100 वटा पेपर पेश गर्दा पनि उनीहरूले लसुनै खान्थेन। ए पागल भयो कि क्या हो? वैज्ञानिक जमानामा पनि लसुन खानु हुँदैन भनेर। यो किन भएको त भन्नाले धर्म कस्तो धर्म यो? विज्ञान नभएको धर्मको अर्को अधिनायकवाद हो, सांस्कृतिक अधिनायकवाद भन्छ त्यसलाई। किन भन्नाले सांस्कृतिक रूपमा एक जमातले चाहिँ बोकेको कुरालाई अरू जमातलाई लाग्नै खोज्ने विज्ञान बाँड्दै जाओस्। नो, मनोक्रान्ति त्यससँग मतलब छैन। त्यसकारण हामीले कतिपय कुराहरूलाई चाहिँ विज्ञानसँग सम्मत या त वैज्ञानिक रूपमा प्रमाणित भएर आउनु पर्यो, या त चाहिँ कुनै व्यक्तिले त्यसलाई चाहिँ प्रमाणित चाहिँ वैज्ञानिक रूपमा गर्नु पर्यो, अनि मात्रै त्यसलाई हामीले स्वीकार गर्छौँ। अतः हामीले चाहिँ यो कुरा गर्दाखेरि यसबाट मेमोरी बढ्छ भन्ने कुरा मैले भने नि, यसले एसिटाइल कोलाइनलाई चाहिँ क्रियाशील गर्ने कुराहरू वैज्ञानिक रूपमै सिद्ध भएको कारणले मात्रै मैले तपाईँलाई भनेको। नत्र भने चाहिँ त्यो आधार नभएको यसो यसो चाहिँ गर्नु भनेर म भन्दिनँ। यसको मतलब यो गलत भनेको होइन, फेरि ठिक कि गलत त्यो पत्ता लगाउनु बाँकी छ, त्यति मात्रै। किनभने एउटा कुरा याद राख्नुहोस्, सबै कुरा चाहिँ आफूले नबुझेको गलतै हुनुपर्छ भन्ने मान्यता अर्को हिंसा हो। सबै कुरा आफूले नबुझ्दैमा गल्ती हुँदैन मित्र। त्यसैले यो सारा सृष्टि चल्नुको लागि त्यहाँ 3 वटा तत्त्व हुन्छ। एउटा के? न्युट्रोन, अर्को प्रोटोन, अर्को इलेक्ट्रोन। चार्ज भयो 3 वटा। इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज, प्रोटोन भनेको पोजिटिभ चार्ज र न्युट्रोन न्युट्रल चार्ज। जुन जुन कुरा तपाईँले बुझ्नुहुन्न त्यो कुरालाई सँग जुझ्ने होइन, त्यो कुरालाई चाहिँ न्युट्रल चार्जमा बसेर हेर्ने हो। याद राख्नुहोस्, मन पर्यो पोजिटिभ चार्जमा आउनुहोस्, राम्रो कुरा हो त्यो। मन परेन भने तपाईँले चाहिँ नेगेटिभ चार्जमा गएर यो हुँदै होइन भन्नु पर्दैन तपाईँले। त्यो कुरालाई तपाईँले न्युट्रल चार्जमा ल्याउन सक्नुहुन्छ। म अहिले बुझ्दिनँ, बस सक्यो। मैले अहिले बुझ्दिनँ भने त मिल्यो नि कुरा। याद राख्नुहोस्, त्यस्तै मैले यो कुरालाई चाहिँ न्युट्रल चार्जमा बसेर हेरेको। किन भन्नाले चाहिँ सबै कुरालाई विरोध गर्नु पर्दैन। मनोक्रान्तिले त विरोध त कुरै गर्दैन, किन भन्नाले हामी सदुपयोग गर्छौँ त्यसको। अत प्रसङ्गवश अब ज्ञान मुद्राकै कुरा, यसले तपाईँको अनिद्राको रोगलाई ठिक पार्छ। अर्को, अब यो त तपाईँले 3 महिनाभित्र थाहा हुन्छ एक्सपेरिमेन्ट गर्दाखेरि। तपाईँलाई केही समय चाहिएन। अहिले प्रवचन सुनिरहँदाखेरि पनि यसरी नै सुन्नुहोस्, हिँड्दा पनि यसरी नै हिँड्नुहोस्, अङ्गालो हाल्दा यसरी। यो त छुट्याउनै पर्दैन यार। खाना खाँदा समेत छुट्दैन यो, यसरी चम्चा समाउनुहोस् यार। 3 महिना मैले तपाईँलाई एक्सपेरिमेन्टको लागि मात्रै मागेको यो समय, जिन्दगीभर नगर्नुहोस्, सम्प्रदाय बनाउनु पर्दैन। तर 3 महिना गरेर हेर्नुहोस्, ठिक लाग्यो भने 45 मिनट गरे पुग्छ। दिनरात गर्नु पर्दैन यसरी, 45 मिनट। यो ज्ञान मुद्राको कुरा। अब मैले हिजो ब्लड प्रेसरबाट मुक्ति हुनुको लागि, अब तपाईँहरूमध्ये यहाँ धेरै ब्लड प्रेसरवाला होला, तरिका हेर्नुहोस् है। यो बुढी औँला, यो चाहिँ बुढी औँला के तत्त्व? अग्नि तत्त्व। यो के तत्त्व? वायु। यो के तत्त्व? आकाश तत्त्व। यसलाई जोडेर यी खिच्नु पर्दैन, बस हल्का साथ, एकदम हल्का साथ तपाईँ बिहान बेलुका दिउँसो लगातार गर्दै जानुहोस् मित्र, तपाईँको प्रेसरमा चाहिँ कमी आउन थाल्छ। यसलाई प्रयोग गर्नुहोस्। किन भन्नाले औषधिले ठिक नपारेको कुरा, लाखौं करोडौं सम्पत्ति र पद प्रतिष्ठाले ठिक नपार्ने कुरा यतिले ठिक भयो भने आए आँप गए चट्टार हुनेछ। यति पनि नगर्ने प्रयोग, त्यो त हुनै सक्दैन। हामी त प्रयोगै गर्नको लागि जन्मेको। अतः ब्लड प्रेसर, अब कतिलाई ब्लड प्रेसरै हुँदैन, म के गरौँ, ब्लड प्रेसरै छैन मेरो, भगवान् ब्लड प्रेसर होस् त्यसपछि ट्राई गर्छु। यो त गर्नु भएन। अब तपाईँलाई म अर्को मुद्रा भन्छु, त्यसको लागि सिंहाक्रान्त मुद्रा। यो देशमा अहिले चाहिँ देशमा सबभन्दा बढी चाहिँ हामीलाई चाहिने चाहिँ शक्ति, व्यक्तिगत रूपमा है, देशको हिसाबले होइन कि व्यक्तिगत रूपमा शक्ति भने के? मनोबल। किन भन्नाले देशमा जनता यताको बन्दुकबाट उताको बन्दुकबाट र सडकमा आउने ढुङ्गाबाट पिल्सिरहेका छन्।
उताबाट बन्दुक आउँछ यताबाट बन्दुक आउँछ भनेर सहरमा चाहिँ लुरलुर हिँडेको ढुङ्गा पो आइरहेको। यो त कस्तो त भन्नाले एकचोटि प्रेम चोपडाले एउटा फिल्ममा भनेका थिए डायलग, प्रेम चोपडा भिलेन हैन, मैं काटता नहीं, मैं गौमन नहीं हूँ, मैं काटता नहीं, मैं निगलता हूँ, मैं अजगर भन्छन् के मेरा नाम अजगर है, मैं काटता नहीं निगलता हूँ रे। अजिङ्गरले टोकेर मार्दैन, वाक्कै निलिदिन्छ। त्यसकारण हाम्रो हालत कस्तो त भन्नाले एका दुईतिरबाट चाहिँ गौमन फा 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 गरिरहेको। अहिले सडकमा हिँड्दाखेरि चाहिँ त्यो ढुङ्गा पर्दाखेरि त त्यसले निलेको जस्तो अनुभव हुन्छ। उनले त काट्दैन, बन्दुक त हिर्काउँदैन, के गर्छ त भन्नाले फोहराले छ्याप्छ, टियर ग्यासले हान्छ, ठुस्छ ठुस्छ ठुस्छ। अनि चाहिँ ढुङ्गा फेरि ओहो हो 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 हो। यो अवस्थामा नेपाली जनताको लागि सबभन्दा ठुलो कुरा चाहिने चाहिँ शान्ति होइन। मैले धेरैपल्ट भनेको छु देशलाई शान्ति चाहिँदैन, यो गलत कुरा हो, यो षड्यन्त्र हो। शान्ति त मान्छेको मनलाई चाहिने, किनभने मनमा शान्ति नआएकोले त देशको अशान्ति आउँछ। त्यसैले मान्छेको मनलाई शान्ति गर्ने दिशातिर नलागिकन जबरजस्ती देशमा शान्ति ल्याउन खोज्यो भने शान्तिको नाउँमा यो अर्को एउटा भ्रान्ति लादिँदैछ भनेर बुझ्ने होइन त, याद राख्ने हो, त्यही बुझ्ने हो। त्यसैले मान्छे कसरी शान्त हुन्छ त्यो कुरा बुझ्नुपर्ने। यो राष्ट्रको कुरा गर्ने हो भने यहाँ 50 भन्दा बेसी भाषाभाषीहरू छन्, यो राष्ट्रको कुरा गर्ने हो भने यहाँ जनजातिहरू यत्रो छन्। यो देशमा सबैलाई समान रूपमा राजनीतिक रूपले चाहिँ अवसर दिएन भने के शान्त होलान् उनीहरू? त्यसकारण यहाँनिर अशान्तिका कारण त्यसलाई निर्मूलन नगरिकन बाहिरबाट सन्धि गरेर सम्झौता गरेर शान्ति आएको केही दिनपछि भ्रान्तिमा चाहिँ पुगिन्छ त्यो। अत हामीले देशलाई शान्ति चाहिँदैन, शान्ति मान्छेको मनमा नभई हुँदैन। मनमा शान्ति भयो भने देशमा चाहिँ त्यसरी चाहिँ बन्दुक उठाउनु पर्ने आवश्यकतै हुँदैन। शान्त मान्छेले उठाउँदा पनि उठाउँदैन कि चाहिँ बन्दुक चाहिँ शान्त भइकन यसरी उठाएर हान्नु यार हान्नु कहाँ हान्नु त लानु गर्न सकिन्छ सकिन्छ। त्यसको लागि त रिस चाहिएन, हामीले यस्तो गरिरहेको मारेर झोड्छ मरालाई यस्तो नगरिकन। अरे भाइ हाँसी हाँसी श्रीमतीसँग झगडा गरेर हेर्नुहोस् त, श्रीमती श्रीमानसँग त झगडा गर्न सक्दैन भने अरूसँग सकिन्छ? त्यसकारण शान्ति चाहिँ आयो भने मान्छेमा भित्रबाट आयो भने त उसले चाहिँ त्यो विद्रोह त गर्नै परेन, अशान्त भएकोले विद्रोह गर्ने हो। अतः अहिलेको देशमा अब यो बाहिरको शान्तिको कुरा चाहिँ यो पछिको कुरा अहिलेलाई चाहिँ हाम्रो बसको कुरा नभएकोले हाम्रो बसको कुरा के त भन्नाले हामीले आफूलाई चाहिएको बेलामा चाहिँ शक्ति निकाल्न सकिन्छ। जब जब चाहिँ ढुङ्गा मुढा चाहिँ देख्छौँ, जब जब चाहिँ बन्दुक चलेको देख्छौँ या बजार बन्द भएको देख्छौँ, म खत्तम भएँ भन्ने हुन्छ, त्यो बेला मलाई शक्ति चाहिन्छ। हो, त्यो शक्तिको लागि सिंहक्रान्त मुद्रा धेरै गर्नु पर्दैन, 3 मिनेटदेखि 5 मिनेटबाट त्यसको असर आउन थाल्छ। त्यो हेर्नुहोस् है, यो हामीले मनोक्रान्ति ध्यानमा गर्दै आएकै हो। यो यसरी होइन, यसरी यो कानको चाहिँ दायाँ बायाँ पारेर यति, यो हातलाई चाहिँ यतिकै अलिकति यहाँ पछाडि तन्काउनु, छाती अलिकति माथि आउँछ, बस यो मुद्रामा तपाईँ सारा ध्यान चाहिँ हत्केलामा ल्याएर बस्नुहोस्। अब हामीले मनोक्रान्ति यन्त्रलाई प्रयोग गर्न सक्छौँ। मनोक्रान्ति यन्त्र दुवै हातमा या तेस्रो नेत्रमा, र यो मुद्रामा एक क्षण तपाईँ बसिसक्न साथ नै तपाईँको एनर्जी चाहिँ बढ्दै गएको फिलिङ हुन्छ। मेरो शक्ति बढ्दैछ भन्ने फिलिङ दिँदै जानु। मैले सिंहक्रान्त मुद्रा गरेको छु, मेरो शक्ति बढ्दैछ। तपाईँ 3 देखि 5 मिनेटमा सिंहक्रान्त मुद्राबाट फाइदा लिन सक्नुहुनेछ। ठिक छ, अहिले यो प्रवचन हो, प्रयास नगर्नु। अतः यो घरमा गरेर हेर्नुहोस्, बिहान बेलुका प्र्याक्टिस गर्नुहोस्, यसबाट तपाईँको एनर्जी बढ्छ, साहस बढ्छ है। अब तपाईँहरूमध्ये कति मान्छेको आँखाको ज्योति गइरहेको छ? आँखाको ज्योति किन भन्नाले भिडियो हेर्नुपर्छ, किन भन्नाले टेलिभिजन चाहिँ हेर्नुपर्छ, किन भन्नाले कम्प्युटर चलाउनुपर्छ। अहिले त आँखाको समस्या त टियर ग्यासले झनै बढाएको छ काठमाडौँमा है। यस्तो अवस्थामा यो आँखाको समस्याबाट जोगिनको लागि तपाईले एउटा काम के गर्न सकिन्छ कि प्राण मुद्रा हेर्नुस् त, 2 अम्ला तल 2 अम्ला प्राण मुद्रा। यो मुद्रा तपाईले 3-4 महिना गरेर हेर्नुस्,
मोर चान्सेस तपाईँको चस्मा फाल्ने चाहिँ चान्स आउँछ। चस्मै आवश्यकता पर्छ। चस्मा फाल, प्राण मुद्रा गर भन्न मिल्छ पछि, अहिले होइन फेरि। अहिले त चस्मा फाल्यो भने केले हेर्ने? याद राख्नुहोस्, इट्स भेरी सिम्पल है। तर तपाईँले कति गर्नु पर्दैन? 3-4 महिनाभन्दा अगाडि असर देखाउँदैन। 45 मिनट दिनु, हे हाँस्नु न यार है। इट्स भेरी सिम्पल। ल यति गरेर चाहिँ बजारमा हिँड्नुहोस्। अघिको ज्ञान मुद्रा, अब यो कहिले यो गर्ने, यो यसरी नगर्नुहोस् फेरि, यो नोट गर्ने जस्तो यसरी नगर्नु। यो चाहिँ गर्नु पाउनुहुन्न। तपाईँले एउटा मुद्रालाई 3 महिना गरेर मात्रै कुरा गर्नुहोस्। कहिले यो गरे, कहिले यो गरे, कहिले त्यो कहिले यो कहिले ऊ भयो भने कहीँ पनि पुग्दैन। नेपालको राजनीति जस्तै हुन्छ। निदो नभएपछि, डिसिजन नभएपछि मान्छेले मार खान्छ। त्यसकारण एउटा कुरा याद राख्नुहोस् है, डिसिजन तपाईँले लिनुपर्छ। ज्ञान मुद्रा गर्ने कि प्राण मुद्रा गर्ने कि प्राण मुद्रा गर्ने कि है, अथवा यो चाहिँ वयन मुद्रा गर्ने, यो अहिको मुद्रा वयन मुद्रा गर्ने कि अथवा चाहिँ सिंहाक्रान्त गर्ने, के गर्ने? तपाईँले 3 महिना गरेर हेर्ने, अनि मात्रै तपाईँले यसको बारेमा चाहिँ फाइदा बेफाइदा बताउन सक्नुहुन्छ। एउटा मुद्रालाई मात्र है, यो धेरै मुद्रामा चाहिँ खेल्नु भयो भने व्यभिचारी बन्नुहुन्छ तपाईँ। बे त एउटैसँग गरे पुग्दैन र, जोसँग गरे पनि सन्तान जन्मिन्छ। याद राख्नुहोस्, बे जोसँग गरे पनि सन्तान जन्मिन्छ। त्यस्तै चाहिँ कुनै पनि मुद्रा गरे पनि फल पाइन्छ। फल भनेको सन्तानै। तर बे पनि कस्तो हुनु पर्यो त भन्नाले, म 2 महिना एकजनासँग बे, अर्कोसँग 1 महिना, अर्कोसँग 15 दिन बे, एउटासँग त 12 घण्टा बे। त्यो हुँदैन मित्र। कम्तीमा पनि तपाईँले चाहिँ मनोव्यताहरूले अहिले के भनिरहेका छन् भने अमेरिकामा 75% जति विवाह डिभोर्समा टुङ्गिरहेछ। यति ठुलो समस्या छ यो संसारमा, यो आत्मज्ञानको अभावले। संसारको ज्ञान त छ, तर आफूको नचिनेको कारणले गर्दा यति ठुलो समस्या छ कि बिहे गरेर मान्छेले डिभोर्स गर्ने क्रम यति बढाएको छ। त्यो रोगबाट हामी पनि अछुटा छैनौँ। अब मनोवेत्ताहरू के भन्छन् भन्नाले, कसैसँग बिहे गरेर 3 वर्ष अगाडि निर्णय नदिनु। किन भन्नाले एउटा मान्छेलाई चाहिँ केटाले केटीलाई, केटीले केटालाई बुझ्नको लागि कम्तीमा 3 वर्ष लाग्छ। त्यसकारण तपाईँले लभै गर्दा पनि 3 वर्ष अगाडि नछोड्नु। 3 वर्ष अगाडि यो मिलेन भनेर छोड्यो भने 3 वर्षमा अनि चाहिँ यो मिलेन, अर्को यो मिलेन, अर्को केही पनि मिलेन। किन भन्दा आफै मिलेन। त्यसैले एउटा श्रीमानको परीक्षण काल चाहिँ 3 वर्ष। हाम्रा राजाले 3 वर्ष त्यतिकै मागी बक्सिए त होइन। छिटो छोड्नु मिलेन। अब 3 वर्षपछि मिलेन भने छोड्नु मिल्छ। तर 3 वर्ष अगाडि बुझ्न सकिँदैन। अब यो 3 वर्ष अगाडि मान्छेको मनोविज्ञान बुझिँदैन, जोसँग सँगै बसिन्छ। त्यसकारण राजाको अन्तर्वार्तामा मौसुफबाट चाहिँ हुकुम पनि भएको छ कि चाहिँ यो जोइपोइ जस्तै भन्ने उदाहरण त्यही हो। त्यो जोइपोइ जस्तै, जोइपोइलाई चिन्न 3 वर्ष चाहिन्छ। अत यो 3 वर्ष तपाईँले कसैसँग बसेर डिभोर्स गर्नु पर्यो भने 3 वर्ष अगाडि नगर्नु भन्ने मनोवेत्ताहरूको सल्लाह। किन भन्नाले 3 वर्ष अगाडि जसले डिभोर्स गर्छ उनले चाहिँ अब एउटा होइन 30 वटा डिभोर्स गर्नुपर्ने हुन्छ। किन बुझ्नु अगाडि डिभोर्स गर्यो भने अर्को आउँछ, उसलाई पनि बुझ्दैन। अनि त चाहिँ मान्छेले कार फेरि जस्तै श्रीमती फेरिदिन्छन्, श्रीमान फेरिदिन्छन्। हुँदा हुँदा कोही कोही त यस्ता चाहिँ फटाहरू निस्कन्छन्, हामी त सास फेरे जस्तै श्रीमती फेर्छौँ भन्छ। सास फेरे जस्तै श्रीमान फेर्नेहरू पनि छन् अमेरिकामा, मिनेटमा। यो अलिकति अतिशयोक्ति कुरा गरेको मैले, बुझ्नु न यार, बुझ्नु। साथै सास फेरे जस्तै, सर यो मिलेन, सास फेरे जस्तो 1 मिनेटमा 14-15 वटा श्रीमती फेरिन्छ र भनाइको मतलब छिटो छिटो। कोही पनि नहाँसेपछि आफ्नै हाँसो भयो। संसारलाई हँसाउनु छ, सुरु आफैबाट। त बन्धुहरू, मैले यहाँहरूलाई अहिलेसम्मको कुरा
को सार निचोड के दिन खोजेको भने सबै समस्याको कारण अज्ञानता हो। यदि हामीमा चाहिँ ज्ञान आइदिएको भए, आत्मज्ञान चिनेको, आफूलाई चिनेको भए यो सम्पूर्ण समस्याबाट हामी सदुपयोग गरेर अगाडि जान सक्छौँ। एउटा कुरा त बुझ्नुस् मित्र, समस्याको समाधान हुँदैन सबै समस्याको, तर सबै समस्याको सदुपयोग हुन्छ। राष्ट्रले झेलेका धेरै समस्याहरू छन् जसको समाधान हुँदैन तर सदुपयोग हुन्छ। त्यसको सदुपयोग के हो? त्यसैले तपाईँलाई रोग लाग्दा पनि हत्तनपट्ट डाक्टर कहाँ गएर रोग मुक्ति नखोज्नुहोस्। हाम्रो आग्रह के छ त भने यी मुटुमा हात दिनुहोस्, यहाँ हृदय चक्र छ, आँखा बन्द गर्नुहोस् र मुटुलाई सोध्नुहोस् मलाई रोग लाग्नुको सन्देश के हो। त्यतिकै त लागेकै होइन यो रोग, यसको एउटा सन्देश छ। अब यो सन्देश बुझ्नु छैन, रोगबाट मुक्ति खोज्यो भने रोगबाट त मुक्त हुन्छ, फेरि अर्को रोगको तयारी गरिन्छ। किन भन्नाले हिजो पनि यही अज्ञानताको कारणले रोग आएको हो, आज पनि रोग आयो, अनि जथाभावी बाँचियो जथाभावी खाइयो भने फेरि भोलि पनि रोग आउँछ। मैले अघिको उदाहरण भने नि, जसरी पृथ्वीमा पनि तापक्रम चाहिँ मिलेन भने यसबाट पृथ्वीमा चाहिँ समस्या उत्पत्ति हुन्छ, त्यस्तै हाम्रो शरीरमा पनि पञ्चतत्त्वको ब्यालेन्स मिलेन भने यसले रोग ल्याउँछ। र यो रोग ल्याएपछि हामीले सन्देश के खोज्नु पर्यो? सन्देश खोज्नु पर्यो। जस्तै अब अमेरिकाकै उदाहरण दिउँ, अब समुद्र आँधी त आयो, अब त्यसलाई कसरी रोक्ने? त्यो तात्कालीन नीति, त्यसलाई रणनीति भनिन्छ, तात्कालीन नीति भयो। तर दीर्घकालीन नीति पनि चाहिन्छ। त्यो किन आइरहेको त? त्यसको सन्देश के हो? यसको सन्देश यदि अमेरिका जस्तो देशले चाहिँ बुझ्ने हो, धरतीको तापमान घटाउनु पर्यो, यो सन्देश हो। हेर्नुहोस् है, यो सन्देश हो, धरतीको तापमान घटाउनु पर्यो। अर्को सन्देश, हामीले अहिलेसम्म जसरी बाँच्यौँ त्यो गलत तरिकाबाट बाँच्यौँ, जीवनशैली मान्छेको गलत छ। हरेक मान्छेले कार चलाउनै पर्ने, त्यो पनि धुवाँ निकाल्ने कार। किन चाहियो धुवाँ निकाल्ने कार? सोलर कार बनाउन सक्दैन? याद राख्नुहोस्, यो पृथ्वीको तापक्रम बढ्नुमा धुवाँको पनि, धुवाँ धुलोको कारण हुन्छ एउटा कारण। त्यसकारण यदि कारै चलाउनु छ भने सोलर कार बनोस् या इलेक्ट्रिकल कार बनौँ या कम हानिकारक कार बनौँ, नत्र भने यो कार जुन पेट्रोलबाट चल्ने कारले यो पृथ्वीमा तापमान चाहिँ बढाउँछ बढाउँछ बढाउँछ। अब यो सन्देश लिने हो भने त संसारमा अहिलेसम्मका जति पनि कल कारखानाहरू छन् उनीहरूले पुनर्विचार गर्नुपर्ने समय भयो। धरतीलाई जोगाउनु छ भने अहिलेसम्म जे खाइयो, जे बाँचियो, जसरी हिँडियो, त्यो सबै प्रतिको पुनर्विचार गर्ने समय पनि भयो। यदि यो सन्देशलाई बोक्ने हो भने यो रूपान्तरणको समय हुनसक्छ। होइन अब चाहिँ एउटा चाहिँ आँधी आयो, त्यसलाई जबरजस्ती राहत दियो जबरजस्ती, अनि फेरि अर्को आँधी चाहिँ पुर्ने हुन्छ, त्योभन्दा ठुलो आँधी। त्यस्तै हाम्रो शरीरमा पनि रोग आयो, जबरजस्ती दबाई दियो, औषधि खायो, औषधिलाई दबाई भनिन्छ, किनभने उसले रोगलाई दबाउँछ। अनि रोगलाई चाहिँ औषधि खाएर दबाई दियो, फेरि अर्को रोगको तयारी भयो, फेरि भयानक रोग लाग्छ, अर्को भयानक दबाई खानुपर्ने हुन्छ, फेरि त्यसलाई दबायो, फेरि अर्को चाहिँ रोग तयारी गर्यो। यस्तो गर्नुभन्दा रोग आउनासाथ किन आयो त मलाई रोग, मेरो मुटु भन्नु न बा भने यहाँ थिएँ, मुटु भनेको गाँठो गाँठै हो फेरि भन्नु न डल्ली भन न, म किन पीडित भएँ, मलाई किन रोग आयो त? यो सन्देशलाई तपाईँले चाहिँ खोज्नुभयो भने अनि बिस्तारै तपाईँको हार्टले अथवा तपाईँको इन्ट्युसनले तपाईँलाई जवाफ दिन्छ। तपाईँमा फिलिङ डेभलप हुन्छ, ए गाँठे मलाई रोग लाग्नुको कारण त मैले यहाँ गल्ती काम गरेँ, त्यो नगर भनेको पो रहेछ। त्यो सन्देश आयो नि, त्यसलाई करेक्सन गऱ्यो भने पछि चाहिँ रोग आउँदैन। याद राख्नुहोस् मित्र, तपाईँलाई कुनै पनि चिजलाई पढाउँदाखेरि, जस्तै अब यहाँ एउटा चाहिँ अक्षर हाम्रो डाक्टर साहबले लेख्नु भएको छ कि, त्यो अक्षर भनेको बडो गजबको कुरा। अक्षर मात्र होइन, यहाँ सेन्टेन्स कतै कतै छन्, दुईवटा शब्दको बिचमा त्यहाँ ग्याप राख्नै पर्छ। त्यो दुईवटा शब्दको बिचमा ग्याप भएन भने तपाईँले पढ्नै सक्नुहुन्न। कुनै पनि कुरालाई कुनै पनि कुरालाई बिचबिचमा ग्याप राख्नै पर्दछ। यसो गर्दाखेरि ग्याप हुन्छ कि होइन, कहाँ ग्याप राखिराख्ने, एक कापी खेर जान्छ भनेर डक्कै लेख्दै भने पढ्नै सकिन्छ। हेर्नुहोस् है, त्यो पढाइमा तपाईँले ठिकसँग स्पष्टता ल्याउनलाई पनि त्यो सबै कापीलाई चाहिँ प्रयोग गर्नु हुँदैन। कहाँ पैसो परेको त्यो ग्याप भनेर त्यहाँ पनि लेख्न थाल्यो भने त अर्थै बुझ्यो। पैसो त परेको हो नि कापी, किन खेर फाल्ने, ग्याप भरिदिउँ, अब पढ्नु सकिँदैन। नम्बर 1। नम्बर 2, एउटा अक्षर तपाईँले क भनेर लेख्दाखेरि पनि त्यही अक्षरभित्र पनि ग्याप हुन्छ।
होइन त क लेख्दाखेरि सेरोफेरोमा क्या कहाँ ग्याप राख्ने भनेर कालो कालो भरिदिएको भयो के हुन्छ तपाईँ जस्तै हुन्छ तपाईँलाई रोग त्यतिकै लागेको हो 24 घण्टा समय कमाउने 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 अनि रोग नलागे के लाग्छ त्यो 24 घण्टा पैसो भन्दा केही नदेखेको कारणले रोग लाग्यो आफ्नो लागि समय नै निकाल्नु श्रीमतीको लागि समय नै छैन खालि कमाउनुमा चाहे इज्जत कमाउनु धन कमाउनु कसैलाई फेरि प्रतिष्ठा जोगाउनु छ पद जोगाउनु छ ओहो श्रीमतीसँग मतलबै छैन श्रीमानसँग मतलबै छैन कतिलाई छोराछोरीसँग मतलब छैन टाइमै दिएको छैन होस्टेलमा फालिदिएछ वाटै अनि होस्टेलबाट फर्केपछि होस्टेलको छोराछोरी हुन्छ तपाईँको हुन्छ अनि भाषा पनि होस्टेलकै बोल्न थाल्छ तपाईँको कुरा बुझ्दैन उनले किन भन्नाले तपाईँले डिस्टर्ब गर्छ भनेर छोराछोरीलाई छुट्याएर होस्टेलमा राख्नु एउटा अभिशाप यो आमा बाबा मोडर्न आमा बाबाको अभिशाप किन भन्नाले त्यहाँ माया पाउँदैन प्रेम पाउँदैन किन भन्नाले जो होस्टेलमा बसेका छन् नि उनलाई प्रेम दिने भनेर प्रेम दिनु होइन पैसा लिने भनेर बसेका तलब जागिर हो उनीहरूको जागिर अनुसार बिहेभ गर्ने हो याद राख्नुहोस् त आमा बाउको त छोराछोरी जागिर होइन अब आमा बाउले होस्टेलमा पठाइदिइसकेपछि प्यार प्रेम कहाँ पाउने उनले नछुनु पायो यसरी मेरो हात लामो पारेर छुने छोराछोरीलाई याद राख्नुहोस् छोराछोरीलाई चाहिँ तपाईँले जति सकिन्छ छुनुपर्छ भन्ने कुरा गइसक्यो यदि छुनु पाएन भने उनले चाहिँ अब चाहिँ धेरै छुँदै छुँदैनन् झन्झन टाढा जान्छ त्यसैले होस्टेलमा राख्नु भनेको कहिलेकाहीँ यदि तपाईँले त्यस्तै समस्या पर्यो यसलाई इमर्जेन्सी केसमा किनभने मनोक्रान्ति दर्शन अतिवाद नभएको कारणले गर्दा यसले होस्टेल चाहिँदैन नि त भन्दैन त्यो कन्डिसनल कुरा हो कहिलेकाहीँ सक्दै सकेन यही कन्डिसनमा 1 वर्षको लागि 6 महिनाको लागि या 2 वर्षको लागि मैले नराखी अरू धरै पाएन भने त्यो बेग्लै कुरा तर होइन खालि छोराछोरीले दुःख दिन्छ कचकच गर्छ उनीहरूलाई समय दिन सकेन भनेर होस्टेलमा राख्नु त्यो बर्बादी निम्ति आउनु अनि जसले छोराछोरीलाई होस्टेलमा राखेका छन् त्यो जम्मैले भोगिरहेको पनि छ छोराछोरी होस्टेलमा राखेपछि त्यही छोराछोरी फर्किँदैन याद राख्नुहोस् किन भन्नाले म कहाँ चाहिँ मैले क्लिनिकमा यस्ता यस्ता पेसेन्टहरू जान्छौँ आमा बाउको टेन्सन के त भन्नाले छोराछोरी चाहिँ होस्टेलमा राख्दिएँ त्यहाँदेखि छोराछोरीले चाहिँ राम्ररी बोल्दा पनि बोल्दैन हामीसँग चाहिँ झन्झनै टाढा भयो अब त सम्झाउनु पनि सक्दैन कुरै पनि मान्दैन पीडा चाहिँ झेलिरहेका छन् त्यो समस्या सबैको हो कि कसैको थोरै होला कसैको बढी होला त्यसकारण छोराछोरीलाई चाहिँ होस्टेलमा त्यो कहिले काहीँ बाहेक है कहिले काहीँ त्यस्तै समस्या पर्यो भने राख्नु बेग्लै कुरा तर सामान्य त्यसलाई चाहिँ आम रिवाज बनाउनु हुँदैन त्यो बनायो भने हामी बर्बाद हुन्छौँ र भइरहेका पनि छौँ अब हुनुपर्ने के त भन्नाले तपाईँले केही समय चाहिँ छोराछोरीको लागि टाइम निकाल्ने श्रीमान श्रीमतीको लागि टाइम निकाल्ने परिवारको लागि टाइम निकाल्ने समाज सेवाको लागि टाइम निकाल्ने जुन समाजमा बाँचेको छ त्यहाँ पनि तपाईँको चाहिँ दायित्व छ तपाईँ जुन घर मुनि छ त्यहाँ चाहिँ फोहोर भइरहेको हुन्छ दिनको एकपल्ट कमसेकम कुचो लगाउने चाहिँ टोल समिति बनाउनुपर्छ त्यहाँ हो त्यसरी हामीले समाजको लागि केही समय छोराछोरीको लागि परिवारको लागि आफन्तको लागि समय निकाल्ने र केही समय पैसा कमाउनको लागि अर्थ उपार्जनको लागि हो भने तपाईँको लाइफ चाहिँ ब्यालेन्स हुन्छ होइन कमाएको कमाइ भनेको को त लेख्यो फेरि ओहो को त फेरि अर्को को लेख्यो त्यसैमाथि फेरि अर्को गर्दाखेरि कसले थाहा छ हाम्रो स्वास्थ्य गएको कारण त्यो हामीले समयलाई विनियोजन गर्न सकिन समयलाई चाहिँ टाइम म्यानेजमेन्ट गर्न सकिन याद राख्नुहोस् अतः यो आजको प्रवचनको सन्देश तपाईलाई रोग लाग्यो भने अब मुटुमा हात राखेर सोध्नुस् मलाई किन लाग्यो मैले श्रीमतीलाई टाइम दिएन छोराछोरीलाई टाइम दिएन मैले ठीक खानलाई टाइम दिएन खानको लागि टाइम निकालेन हजारवटा कुरा बताउँछ तपाईको हृदयले मोरा तैँले यहाँ गल्ती गरिस् ल ल ल टिक मार्क ला अब होइन डाक्टर साहबलाई रोग लागिरहेछ ला औषधि डाक्टर पनि कमाउनु बसेको तपाईँ पनि कमाएर ल्याएको पैसा त्यहाँ फाल्नु अरे यार न डाक्टर स्वस्थ न तपाईँ स्वस्थ अहिले त संसार यस्तै होइन त्यसकारण हामीले जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन नल्याइकन जीवन बन्दैन त्यसैलाई मनोक्रान्ति भन्यो अब अन्तिम कुरा यही छ कि मुद्रा विज्ञानलाई तपाईले आज सिक्नुभयो त्यसलाई प्रयोग गर्दै गर्नुस् र मेरो विषय नै जस्ट अपोजिट पऱ्यो मलाई एकदम योगी ध्यान शान्तिको कुरा अनि मेरो चाहिँ युद्धको भयो म चाहिँ लडाइँ कसरी गर्छ
बन्दुक कसरी चल्छ, हवाईजहाज कसरी चल्छ त्यसको विषयको पढेँ। त एकपट्टि मेरो ज्ञान छ भने अर्कोपट्टि यहाँको क्षेत्रमा म एकदम अज्ञान छु। उहाँको प्रखर वाक शक्ति सबै विषयमा योग्य र तपाईलाई सरल भाषामा हरेक चिजलाई प्रकट गर्ने उहाँको अद्भुत शक्तिको अगाडि मलाई बोल्नु साह्रै अप्ठ्यारो हुन्छ। 5 स्टार र ठुल्ठुलो बुद्धिजीवी र ठुल्ठुलो डाक्टर प्रोफेसर नेताहरूको अगाडि चाहिँ म रोजै बोल्छु। तर आज यहाँ मनोक्रान्तिको अनुयायीहरूको बोल्नको लागि म साह्रै मेरो कम बुद्धि छ जस्तो। हरेक क्षेत्रमा बुद्धि हुँदैन। अघि योगीजीले आइन्स्टाइनको कुरा गर्नुभयो, त्यसमा मलाई एउटा कुरा सम्झना आयो। आइन्स्टाइनले पनि त्यत्रो नोबेल पुरस्कार पाउनेवाला, तर उहाँको पनि एउटा अज्ञानताको उदाहरण यहाँ दिन्छु। उहाँले एउटा बिरालो पाल्नु भएको थियो आइन्स्टाइनले। त्यो बिरालोमा आउँथ्यो, त्यो बच्चा पाउन आँटेको थियो। त्यसले कार्पेन्टरलाई बोलाउनु भयो। कार्पेन्टरलाई एकदम यहाँ मेरो बिरालो ब्याउन आँटेको छ, यसलाई खोर बनाइदियो। खोर बनायो। अन्त खोर बनाएर ल्यायो कार्पेन्टर। आइन्स्टाइनले भन्नु, ए बुद्धु तर यति पनि छैन, यहाँ एउटा मात्रै दुलो किन बनाइस्? यसबाट त आमा निस्किन्छ, बिरालो बच्चा निस्किने दुलो खोइ।